नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो YouTube च्यानल शेयर मार्केटिङ नेपालमा सबैको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु बजारमा आज पनि सामान्य अंकको वृद्धि भएको छ 6.91 अंकले बजार बढ्न पुगेको छ सुरुवाती अवस्थामा बजार के माथिल्लो बिन्दुसम्म पुगेको हामीले देखिरहेका थियौं तर जब मार्केट चाहिँ क्लोज हुन्छ त्यतिबेला चाहिँ मार्केट निरन्तर करेक्शन आएको अथवा इन्ट्राडेमा चाहिँ हामीले अन्तिम समयतिर मार्केटमा केही सेलिङ प्रेसर आएको र त्यसको कारण चाहिँ बजार 6 अंकले मात्रै बढ्न पुगेको छ नत्र हामीले 1 मिनेटको चार्टमा गएर हेर्छौं भने देखि चाहिँ बजारमा लगभग अन्तिम समयमा पनि केही बढ्ने कोसिस गरेको थियो तर धेरै बेरसम्म त्यो टिकआउट रहन सकेन हिजोको ठूलो अंकको वृद्धि अनि आज पनि बजारमा केही अंक वृद्धि हुँदै गर्दा हामीले केही न केही प्रॉफिट बुक चाहिँ आज मार्केटमा चलेको चाहिँ स्पष्ट रूपमा देख्न सक्छौं र आजको क्यान्डल आजको नेप्से अनि आगामी दिनमा बजारको यात्रा कस्तो रहने देखिएको छ त्यसको बारेमा हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौं त्यसकारण भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनु होला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौं सबैभन्दा पहिले हामी आज नेप्सेको बारेमा केही सामान्य अपडेट लिऊ त्यसपछि हामी टेक्निकली मार्केटको अवस्था र आगामी शेयर बजारको यात्राको बारेमा चर्चा गर्ने नै छौं सुरुवाती अवस्थामा हामीले बजार हेर्छौं भने देखि चाहिँ हिजो जुन तरिकाले बढेको थियो त्यही क्रमलाई नै मार्केटले चाहिँ निरन्तरता लिएको थियो लगभग 2850-54 को रेन्जसम्म पुग्यो फेरि सामान्य करेक्सन भयो अनि त्यसपछि फेरि बजार चाहिँ बढेर 2860 सम्म पुग्यो अनि त्यसपछि चाहिँ हामीले हेर्छौं भने देखि चाहिँ त्यो बिन्दुलाई मार्केटले चाहिँ कति बेलै पनि के गरेको थिएन त पुग्न चाहिँ सकिरहेको अवस्था थिएन हैन लगभग हामी चाहिँ 2860-61 को बिन्दुसम्म पुग्यौं त्यसपछि फेरि इन्ट्राडेमा करेक्सन चल्यो हैन मार्केट फेरि 2800 को बिन्दुसम्म झर्यो अनि 2800 को बिन्दुसम्म झरिसके पछि जब 1:30 बजे पछि चाहिँ बजारमा फेरि के भयो त सामान्य एउटा चाहिँ वृद्धि भयो त्यो वृद्धि चाहिँ लगभग 2845 सम्म मात्रै पुग्न खोज्यो अनि लगभग अन्तिमको 20 मिनेटमा चाहिँ मार्केटमा के भएको छ त अन्तिमको 20 मिनेटमा चाहिँ मार्केट लगभग 2845 बाट घटेर 30 मा क्लोज भएको छ मार्केट चाहिँ 2822-23 सम्म पनि आएको थियो तर लगभग अन्तिम समयमा चाहिँ मार्केट यसरी घट्नुले त्यति सारै पोजिटिभ अथवा माथिल्लो रेन्जमा पुगेर चाहिँ बायरहरुले खरीद गर्न चाहिरहेका छैनन् भनेर हामीले बुझ्न सकिन्छ र त्यसैगरी हामीले अब इन्भेस्टरहरुको सेन्टिमेन्ट चाहिँ आज न्यूट्रल टाइपको चाहिँ देखेका छौं आजको मार्केटमा र त्यसैगरी आजको हामीले सेप्टेम्बर 3 अनुसार चाहिँ 2830.16 को बिन्दुमा नेप्सेलाई देख्न सक्छौं आजको डेली गेन भनेको 6.91 अंक रहेको छ 13 अर्ब भन्दा बढीको कारोबार रकम देखिएको छ अनि प्रीवियस क्लोज चाहिँ हामीले 2823.25 देख्न सक्थ्यौ र त्यसैगरी पोजिटिभ स्टक आज 106 वटा देखिएका छन् अनि न्यूट्रल हामीले 5 वटा देख्न सक्छौं भने नेगेटिभ स्टक चाहिँ 133 वटा रहेका छन् सो आज चाहिँ टर्नओभर हेर्छौं भने देखि चाहिँ हिजोको तुलनामा केही सामान्य आज चाहिँ बढेको छ तर त्यस्तो सारै पोजिटिभ भइहाल्नु पर्ने अवस्था टर्नओभरबाट चाहिँ देखिएको छैन आज धेरै कम्पनीहरुले सकारात्मक सर्किट लागेको हामीले देखिरहेका छौं जसमा बीएचडीसी डब्ल्यूएनएलबी एनएलजी सिन्धु जीआरडीबीएल एमएलबीएस मात्री सीआरबीएल एसएपीडीबीएल अनि ईएचपीएल लगायतका स्टकहरुका हामीले सर्वाधिक प्रतिशतको आधारमा मूल्य वृद्धि भएको देख्न सक्छौं र घट्ने कम्पनीतर्फ एचपीपीएल को सर्वाधिक 8% भन्दा बढीले घटेको छ अनि दोल्ती दोस्रोमा रहेको छ एमडीबी एनएफएस एमएचएल जीएफसीएल यूएसएचएल एसएलबीबीएल अनि एमकेएचएल र एसएलबीएसएल लगायतको हामीले सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सक्छौं र त्यसैगरी टर्नओभरतर्फ एनएलजी को 34 करोड भन्दा बढीको कारोबार देखिएको छ जीएफसीएल दोस्रोमा रहेको छ अनि एसआरएलआई तेस्रोमा रहेको छ भने अपीएचआरएल एएसपीसी एसएपीडीबीएल एनआईसीएल एनएफएस र एसएचपीसी लगायतका स्टकहरूलाई चाहिँ हामीले टप टर्नओभरमा चाहिँ रहेको देख्न सक्छौं अब तलतिर हेर्छौं भने देखि चाहिँ यो नेप्सेको टेक्निकल एनालाइसिसमा खासै हेर्नु पर्ने कुरा छैन हिजो अस्ति जस्तो देखिएको थियो त्यस्तै प्रकृतिको नै हामीले रहेको देखिरहेका छौं सो अब पिभट पॉइंट अनुसार चाहिँ रेजिस्टेन्स 2859 मा पहिलो 2888 मा र 2916 मा चाहिँ तेस्रो देखिएको छ भने सपोर्ट तर्फ 2801 मा पहिलो 2773 मा दोस्रो अनि 2744 मा तेस्रो सपोर्ट चाहिँ रहेको देख्न सक्छौं
आज non-life insurance सर्वाधिक वृद्धि हुने सेक्टर में देखिएको छ non-life को 1 अर्ब भन्दा बढी को कारोबार अनि life insurance पनि दोस्रो में रहेको छ तेस्रो में development bank अनि चौथो में होटल र माइक्रो फाइनान्स पनि केही सामान्य ग्रीन भएर चाहिँ क्लोज भएको छ त्यसबाहेक अन्य सबै सब इन्डेक्समा चाहिँ हामीले गिरावट देख्न सक्छौं खासगरी आज फाइनान्समा चाहिँ ठूलो गिरावट देखिएको छ अनि बैंकिङ दोस्रोमा रहेको छ धेरै घट्नेमा हाइड्रो पावर चाहिँ तेस्रोमा रहेको छ र त्यसैगरी अब टेक्निकली मार्केटको हामीले एनालाइसिस गर्नतर्फ लाग्ने हो भने देखि चाहिँ बजारमा त्यस्तो धेरै हिजोको कुरा र आजको कुरामा त्यस्तो धेरै चेन्ज भएको अथवा हामी हिजो जुन कुरा गरेका थियौं त्यसबाट आज परिवर्तन हुने खालको चाहिँ मार्केट देखिएको छैन अब यो क्यान्डल वाइज हामीले हेर्छौं भने देखि चाहिँ अब एउटा ट्रेन्ड रिभर्सल टाइपको क्यान्डल फर्मेसन भएको छ डोजी टाइपको क्यान्डल चाहिँ हामीले देख्न सक्छौं र अब यो अलिकति माथिल्लो रेन्जमा बजार बढिसकेपछि आएको हुनाले ट्रेन्ड चाहिँ तलतिर जान्छ कि भन्ने संकेत चाहिँ यसले दिने गर्दछ है त खासगरी अब यस्तो किसिमको क्यान्डल आइसकेपछि मार्केट चाहिँ के घट्न सक्ने पो हो कि भन्ने तरिकाले हामीले हेर्न सकिन्छ र अब यस्तो क्यान्डल आइसकेपछि मार्केट घट्नु नै पर्छ मार्केट घट्छ नै भन्ने चाहिँ हुँदैन यदि यो क्यान्डल भन्दा हामीले हेर्छौं भने देखि चाहिँ यदि आगामी कारोबार दिनमा यो क्यान्डल भन्दा तल गएर मार्केट क्लोज लिन्छ भने त्यस्तो अवस्थामा चाहिँ मार्केटमा चाहिँ हामीले के बुझ्न सकिन्छ त अझै गिरावट हुन सक्ने खतरा देखियो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ त्यस्तो अवस्थामा हामीले त्यसपछि मार्केटको अर्को एउटा सपोर्टको रूपमा लगभग हामीले यो 2680 को प्वाइन्टलाई चाहिँ हेर्न सकिन्छ अनि त्यो भन्दा पनि तल गएको अवस्थामा अर्को एउटा स्ट्रङ सपोर्ट 2630 को बिन्दुमा रहेको छ सो आगामी दिनमा 2800 को लेभल तपाईले समझिनुस् न 2800 को लेभल भन्दा यदि तल गएर मार्केट चाहिँ क्लोज लिन्छ भने देखि चाहिँ त्यो अवस्थामा मार्केट चाहिँ थप गिरावट हुन सक्ने सम्भावना चाहिँ रहन सक्छ अब यदि होइन आगामी दिनमा चाहिँ मार्केट बढेर लगभग यो आजको क्यान्डललाई चाहिँ हामीले भोलिको कारोबार दिनहरुमा यो क्यान्डललाई चाहिँ तोडेर माथितिर लाग्यो भने देखि चाहिँ यो आजको क्यान्डल चाहिँ भ्यालिड हुँदैन त्यसपछि मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ हुन सक्ने सम्भावना पनि रहन्छ है त खासगरी मार्केटमा यतिको बाउन्स आउन सक्छ मार्केटमा यतिको अंकको चाहिँ वृद्धि हुन्छ भनेर हामीले अपेक्षा गरेकै हो हैन अपेक्षा हामीले गरिरहेका थियौं सो मार्केट हिजो पनि बढ्यो आज पनि बढ्यो यो सातामा चाहिँ एक दुई कारोबार दिन मार्केटमा चाहिँ राम्रो बाउन्स चाहिँ हुन्छ भनेर हामीले अपेक्षा गरेको हो सो अनुसार चाहिँ मार्केट बढेको पनि छ र अब यो रेन्जलाई तोडेर मार्केट माथि जानको लागि हामीले 2870 भन्दा माथि क्लोज देख्नु पर्यो यदि मार्केट माथितिर नै जाने हो भने हामीले यो हैन कि इन्ट्राडेमा माथि गयो भन्दैमा चाहिँ हामी गइहाल्नु पर्छ बाई गर्नको लागि भन्ने चाहिँ हुँदैन क्लोजिङको आधारमा त्यो भन्दा माथि पुगेको अवस्थामा चाहिँ यो आजको क्यान्डल चाहिँ भ्यालिड हुने छैन यदि होइन 2800 भन्दा तल आएर चाहिँ मार्केट क्लोज लियो भने आजको क्यान्डल चाहिँ भ्यालिड हुनेछ र बजार चाहिँ थप गिरावट हुन सक्ने सम्भावना पनि रहन्छ यस्तै प्रकृतिको क्यान्डल लगभग सेम कन्डिसनमा चाहिँ हामीले देखेका थियौ हैन यहाँ पनि गिरावट पछाडी एउटा चाहिँ स्ट्रङ बुलिश क्यान्डल थियो त्यसको भोलिपल्ट नै हामीले यस्तै प्रकृतिको मार्केट देखेका थियौ अनि त्यतिबेला चाहिँ के भइदियो भने देखि चाहिँ त्यतिबेला हेर्नुहुन्छ भने यो क्यान्डल चाहिँ के भयो त ब्रेकआउट भयो हैन यो क्यान्डललाई चाहिँ ढाक्यो नेक्स्ट डेमा ढाक्यो अनि त्यसपछि यो भनेको चाहिँ के भयो त यो फेल खायो रेजिस्टेन्स एरियामा थियो अनि यो एरियालाई ब्रेकआउट दिइसकेपछि त स्ट्रङ सिग्नल देखियो हैन अब अहिले पनि लगभग रेजिस्टेन्स एरियामा छ यो क्यान्डलको टप भयो हैन लगभग रेजिस्टेन्स एरिया तिर नजिकै नै रहेको छ अब यो रेन्जलाई चाहिँ मार्केटले यदि तोडेर माथि गयो भने देखि चाहिँ थप माथिसम्म चाहिँ हामी अपेक्षा राख्न सकिन्छ अब त्यसको लागि चाहिँ हामीले भोलिको कारोबार दिनमा मार्केटमा यदि वृद्धि भइहाल्यो 2860 को रेन्ज तोड्यो मार्केटले भनेदेखि चाहिँ भोल्युम कसरी आयो त होइन यो होइन कि 11-12 अर्ब 12-13 अर्बकै भोल्युम मात्रै आएर त्यो रेन्जलाई ब्रेकआउट दियो भने त्यति साह्रै टिकआउट हुने अथवा त्यसरी ब्रेकआउट गरेको अवस्थामा त्यति खुसी भइहाल्नुपर्ने अवस्था चाहिँ मार्केटमा नदेखिन पनि सक्छ त्यस कारणले गर्दा त्यो कुरा चाहिँ हामीले हेर्नु पर्यो है त अब अन्य केही इन्डिकेटर वाइज हेरौँ अन्य इन्डिकेटर वाइज हामीले हेर्छौँ भनेदेखि चाहिँ जस्तो कि अब सप्लाई डिमान्ड जोन चाहिँ मार्केटको कहाँ कहाँ रहेको छ त भनेर पनि हेरौँ है त अब सप्लाई जोन भनेको चाहिँ यो डिमान्ड जोन चाहिँ यहाँनिर देखाएको छैन तर मार्केटमा एउटा डिमान्ड जोनको रूपमा चाहिँ हामीले स्ट्रङ रेन्ज चाहिँ कुन बुझ्न सकिन्छ भनेदेखि चाहिँ यो 2600 को रेन्ज चाहिँ हाम्रो लागि के हो त यो एकदमै स्ट्रङ डिमान्ड जोन हो
होइन मार्केट यो रेन्जबाट चाहिँ तल घटेर तल जाने खतरा चाहिँ कमै देखिन्छ। यदि यहाँबाट पनि तल गयो भनेदेखि चाहिँ थप तलसम्म चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ। त्यस कारणले गर्दा मार्केट चाहिँ यो रेन्जमा कसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन आउँछ। लगभग लगभग तपाईँले 2570 अथवा 2600 आसपाससम्म चाहिँ हेर्न सक्नुहुन्छ है त। र अब सप्लाई जोनको बारेमा कुरा गर्ने हो भने त अब यो पनि सप्लाई जोन नै हो होइन। मार्केट जुन रेन्जमा आज पुगेर आएको छ यो पनि लगभग एउटा राम्रै नै सप्लाई जोन हो होइन। त्यस कारणले गर्दा अब हामीले यो रेन्जहरूलाई चाहिँ ख्याल गर्न सकिन्छ। र सप्लाई र डिमान्ड जोनको बारेमा मेरो नेक्स्ट भिडियो रहनेछ। सो यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, सब्सक्राइब नगर्नुभएका साथीहरूले। र यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ अलरेडी भने र साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुभएको छैन भने बेल आइकनलाई चाहिँ प्रेस गरेर राख्नुहोला। त्यो भिडियो चाहिँ एकदमै तपाईँहरूको लागि महत्त्वपूर्ण हुनसक्छ किनकि हामीले त्यसमा चाहिँ यसरी नर्मल्ली सानो सानो क्यान्डलहरूलाई लिएर डिमान्ड जोन भन्ने गरेका हुन्छौँ, सपोर्ट भन्ने गरेका हुन्छौँ, रेजिस्टेन्स भन्ने गरेका हुन्छौँ। त्यसमा चाहिँ हामी केही फरक तरिकाले तपाईँहरूलाई चाहिँ बुझाउनेछौँ होइन। र अनि त्यस पछाडि चाहिँ त्यसबाहेक अन्य केही स्ट्राटेजीको बारेमा पनि म तपाईँहरूलाई चाहिँ त्यो भिडियोमा बुझाउनेवाला छु। सो त्यो भिडियो हेर्नको लागि चाहिँ यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरेर राख्नुहोला है त। र अब अन्य केही इन्डिकेटर वाइज चाहिँ हेरौँ। अब इन्डिकेटर वाइज के कस्तो परिवर्तन देखियो त आज भनेर आरएसआईको हामीले भ्यालु हेर्छौँ भनेदेखि चाहिँ 57 छ। अनि त्यस पछाडि चाहिँ हामीले एमएसडीमा गएर हेर्छौँ भनेदेखि चाहिँ हिस्टोग्राम बिस्तारै बिस्तारै पोजिटिभ हुँदै गएको छ तर स्टिल बाई सिग्नल चाहिँ आइसकेको अवस्था छैन। सो मोमेन्टम चाहिँ त्यति साह्रै स्ट्रङ देखिएको छैन अझै पनि। एमएसडी भनेको चाहिँ मोमेन्टम इन्डिकेटर हो, ओसिलेटर्स इन्डिकेटर अन्तर्गत पर्ने गर्दछ। र त्यसै गरी अर्को भनेको चाहिँ सुपर ट्रेन्ड अनुसार त नेगेटिभ नै छ, अहिलेसम्म सुपर ट्रेन्डले चाहिँ पोजिटिभ हामीलाई देखाएको छैन। अनि बोलिन्जर ब्यान्डबाट हामी हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डमा पनि अब आजको क्यान्डल चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। आजको क्यान्डल हामीले हिजो अस्तिका दिनहरूमा चाहिँ जे कुरा गरेका थियौँ त्यही अनुसार नै भएको देखिएको छ। मिड ब्यान्डभन्दा थोरै माथि पनि गयो तर मिड ब्यान्डलाई चाहिँ तोडेर क्लोज लिन सकेन होइन। इन्टरडेमा मिड ब्यान्डभन्दा माथि गए तापनि त्यसलाई क्लोज लिन चाहिँ सकेन। सो अहिले चाहिँ मिडल ब्यान्डलाई चाहिँ के गराइरहेको छ त स्ट्रङ रेजिस्टेन्स चाहिँ गराइरहेको छ। बोलिन्जर ब्यान्ड अनुसार चाहिँ हामीले मार्केटलाई चाहिँ हेर्छौँ भने सो आगामी कारोबार दिनमा हामीले अघि नै चर्चा गरिहाल्यौँ होइन, 2860 रेन्जलाई क्रस गऱ्यो भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डको रेन्जलाई पनि ब्रेकआउट दिन्छ। त्यस पछाडि चाहिँ हामी केही पोजिटिभ हुन सकिने अवस्था हुनसक्छ तर त्यस्तो अवस्थामा पनि हामीले अहिलेकै भोल्युमभन्दा पनि एभरेजभन्दा बढीको भोल्युम चाहिँ देख्नु पऱ्यो। मार्केटमा भोल्युम नै छैन, ट्रेडरहरू नै छैनन् मार्केटमा, ट्रेडरहरू एक्टिभ नै छैनन्। सो यस्तै किसिमको टर्नओभर आएर मार्केट वृद्धि नै हुन्छ होइन। दिन प्रतिदिन मार्केट रेगुलर बढिदिन्छ भने त्यो अवस्थामा चाहिँ यतातिर पुगेको बेलामा होइन जति माथिसम्म जान्छ 2900-3000 जति माथिसम्म जान्छ त्यो लेभलमा पुगेको बेलामा बेचेर मार्केटबाट एक्जिट गर्नुको अरू कुनै पनि विकल्प हुने छैन। यदि त्यसरी कारोबार रकममा कमी आयो भने मार्केट तपाईँले घट्दै गर्दा देख्नु भएको छ नि, मार्केट घट्दै गर्दा कारोबार रकम घटेको छ, यसको मतलब यतातिर चाहिँ प्रफिट बुक त्यति साह्रै भएको अवस्था छैन होइन। तर यसरी मार्केट बढ्दै गर्दा त्यो बिस्तारै बिस्तारै भोल्युम पनि बढ्दै नगएको अवस्थामा होइन, भोल्युम चाहिँ यसरी फ्ल्याट नै भएर जाने होइन, मार्केट चाहिँ बढिराख्ने भयो भने यो रेन्जमा पुग्दा त एकैपटक मार्केटमा सेलिङ प्रेसर आउँछ अनि त्यो धान्न सक्दैन मार्केटले अनि एकदमै नराम्रोसँग फल हान्न पनि सक्छ होइन। त्यस कारणले गर्दा प्रफिट बुक चाहिँ हामीले मार्केटमा भएको देख्नु पऱ्यो अनि डिमान्ड पनि त्यही अनुसारको क्रिएट हुनु पऱ्यो होइन। प्रफिट बुक पनि एकातर्फ हुँदै जान्छ, मार्केटमा डिमान्ड पनि बढ्दै जान्छ भने त्यस पछाडि के हुन्छ त मार्केटको यदि मोमेन्टम राम्रो भएको अवस्थामा तपाईँले ख्याल गर्नुभएको होला, तपाईँ आफैले पनि गर्नुहुन्छ त्यो कुरा। तपाईँले आज एउटा सेयर बेच्नुभयो अनि तपाईँले मार्केटको मोमेन्टम राम्रो छ भने होइन तपाईँले चाहिँ अर्को सेयर किन्नको लागि तपाईँले भोलि कुर्नुहुन्न कि, आज नै किन्नुहुन्छ। यो धेरैजना साथीहरूले गर्नुहुन्छ। सो त्यस्तो प्रकृतिको चाहिँ मार्केट अहिले देखिएको छैन होइन, लगानीकर्ताहरूले त्यस्तो गरेका छैनन्। त्यस कारणले गर्दा टर्नओभर चाहिँ सुस्ताइरहेको छ भनेर हामीले बुझ्न सकिन्छ। सो अहिलेको लागि चाहिँ अब स्टिल त्यति साह्रै पोजिटिभ भइहाल्नुपर्ने अवस्था चाहिँ देखिएको छैन। आवर्लीतर्फ जान्छौँ भने आवर्लीमा भने अब केही बढ्न सक्ने सम्भावना चाहिँ हामीले देखेका थियौँ र आवर्लीमा चाहिँ अहिले बोलिन्जर ब्यान्डको मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचमा ट्रेड भइरहेको छ। हामीले जे कुरा गरेका थियौँ हिजो आवर्लीमा चाहिँ अप्पर ब्यान्डलाई रेजिस्टेन्स गराएर झर्न सक्छ भनेर अनि झरेको पनि छ।
अब यो भनेको चाहिँ यो मिड ब्यान्ड भन्दा माथि नै बस्नु पर्यो के मिड ब्यान्ड लाई स्ट्रङ सपोर्ट गराएर यदि आगामी दिनमा गिरावट हुन्छ भने पनि त्यो गिरावट मिड ब्यान्डमै टुङ्गिनु पर्यो अनि फेरि अर्को एउटा वृद्धि भएको अवस्थामा मात्रै हामी चाहिँ के गर्न सकिन्छ त इन्ट्री गर्न सकिन्छ होइन भने देखि चाहिँ अब यो आवरली चार्टमा पनि अहिलेको कन्डिसनमा चाहिँ अलिकति फ्ल्याट नै भएर बसेको छ ए रेन्जतिर नै रहेको छ र त्यस पछाडि आवरलीमा सुपर ट्रेन्डमा चाहिँ हामीले हिजो मात्रै बाई सिग्नल चाहिँ देखेका थियौँ अब आवरली भनेको चाहिँ अलिकति टाइम फ्रेम चाहिँ अलिकति कमको हुने गर्दछ डेली चार्ट बन्नको लागि हामीले कमसेकम पनि चारवटा क्यान्डल प्रत्येक वान आवरको देख्न सक्छौँ होइन वान आवरको चारवटा क्यान्डल मिसाएर बल्ल डेलीको एउटा बन्छ यो एक साताभरिको चाहिँ हामीले कारोबारलाई हेरेर विकलीमा एउटा क्यान्डल देख्न सक्छौँ होइन अनि त्यस पछाडि चाहिँ मन्थभरिको क्यान्डललाई चाहिँ हामीले मन्थलीमा हेर्न सक्छौँ होइन महिनाभरि भएको कारोबारलाई चाहिँ एउटै क्यान्डलमा हामीले त्यसरी हेर्न सक्छौँ होइन सो अब लङ टाइम फ्रेममा जान्छौँ भने मार्केट पोजिटिभ छ होइन डेलीमा मार्केटको ट्रेन्ड हल्का नेगेटिभ रहेको छ आवरलीमा चाहिँ हामीले एउटा सानो स्विङको अपेक्षा गरेका थियौँ आवरलीमा त्यो कुरा आएको पनि छ र आगामी दिनमा चाहिँ आवरलीमा चाहिँ कस्तो देखिन्छ चार्ट भन्ने कुराले पनि मार्केट चाहिँ कति माथिसम्म जाने त भन्ने कुराको बारेमा हामीलाई चाहिँ जानकारी दिन सक्छ सो अहिलेको लागि हेर्दै गर्दा अब बाई सिग्नल त आएको हो होइन जिरो लाइनभन्दा तल नै छ यदि जिरो लाइनलाई क्रस गरेर माथि गयो भनेदेखि चाहिँ तपाईँले त्यति बेला चाहिँ स्ट्रङ बाई भनेर बुझ्न पनि सक्नुहुन्छ तर कतिपय अवस्थामा के हुन्छ भने जिरो लाइनभन्दा माथि गइसके पछाडि पनि ट्र्याप हुनसक्छ होइन र तपाईँले यहाँदेखि ख्याल गर्नुभएको होला नि मार्केटमा जब अप ट्रेन्ड सुरु हुन्छ जब बुलिस ऱ्याली हुन्छ त्यस पछाडि यो आवरलीमा पनि तपाईँले एमएसडी लाइन चाहिँ जिरो लाइनभन्दा माथि नै जति पनि बाइसेल आए माथि नै आयो नि होइन फाइनल्ली यहाँ गएर चाहिँ तल आयो अब कस्तो हुनसक्छ भनेदेखि चाहिँ जब मार्केटको सेन्टिमेन्ट मार्केटको मोमेन्टम नेगेटिभ हुन्छ नि यहाँबाट यसरी बढेर माथि गएर सेल सिग्नल आउने यस्तो कन्डिसन चाहिँ हुन्छ होइन जस्तो कि तपाईँले पहिला पनि देख्न सक्नुहुन्छ कि होइन ल हेर्नुहोस् बाई सिग्नल त आवरलीमा धेरै ठाउँमा आएको छ नि होइन ल हेर्नुहोस् त थोरै पोजिटिभ भयो अनि फेरि सेल आइहाल्यो होइन बेरिस मार्केटमा चाहिँ त्यो हामीले प्रायःजसो देख्ने गरेका हुन्छौँ ल हेर्नुहोस् यस्तो किसिमले चाहिँ झुक्क्याइदिन्छ कि मार्केटले ल आवरलीमा चाहिँ बुलिस भयो अब डेलीको क्यान्डल पनि चेन्ज हुन्छ भनेर हामी गइन्छ अनि नेगेटिभ भइदिन्छ सो त्यस कारणले गर्दा हामी केही धैर्य गर्नुपर्छ होइन त्यति साह्रै एग्रेसिभ भएर गइहाल्नुपर्ने कन्डिसन चाहिँ छैन भन्न चाहन्छु म अझै पनि सो आजको लागि चाहिँ भिडियो यति नै रहेको थियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने हजुरहरूले पक्कै पनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र फेरि एकपटक भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।